कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकबिन, मुलुकमा स्थानीय तहको निर्वाचन आउन लगभग एक महिना जति बाँकी छ। यो बिचमा स्थानीय तहको निर्वाचनका लागि स्थानीय तहदेखि केन्द्रसम्मका जनप्रतिनिधि, राजनीतिक दल, नागरिकहरू, कार्यकर्ता, नेता सबै लागिरहेका छन् स्थानीय तहको निर्वाचन सम्पन्न गराउनका लागि। विशेष गरी पछिल्लो समय स्थानीय तहमा स्थानीय तहको विकास समृद्धिको विषयमा धेरै चर्चा परिचर्चा भइरहेको बेलामा युवा पुस्ताहरू स्थानीय तहमा आउनुपर्छ, युवा पुस्ताहरूले रूपान्तरणको एउटा खाका कोर्नुपर्छ भनेर नागरिकको माग आवश्यकता पनि त्यत्तिकै बढिरहेको छ। यो पछिल्लो समयमा विगतमा स्थानीय तहको अभ्यास गरिरहेका, विगतमा निर्वाचित भएर काम गरिरहेका जनप्रतिनिधिहरू चाहिँ के भन्छन्? युवा पुस्ताहरू स्थानीय तहमा आउने जनप्रतिनिधिको माग आवश्यकताको विषयमा काम गर्ने जनप्रतिनिधि र युवा पुस्तालाई पुस्तान्तरणको विषय राजनीतिक दलले पनि धेरै उठाएको छ। पछिल्लो समय युवा पुस्तालाई अघि सारेको छ। धेरै ठाउँमा स्वतन्त्र उम्मेदवारीहरू पनि आउने सङ्केत देखिएको छ। युवा पुस्ताहरू, युवा पुस्ताले मुलुकको विकास समृद्धि, विकास रूपान्तरणमा निकै महत्त्वपूर्ण योगदान पुर्याउँछौँ भनेर अगाडि बढिरहेको बेलामा आजको कार्यक्रम युवा पुस्ता र विशेष गरी 5 वर्षीय कार्यकालमा नागरिकसँगै रहेर गरेको विकास र समृद्धि सेवा प्रवाहलाई समेटेर बहस गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 का अध्यक्ष तथा बुढा नीलकण्ठ नगरपालिकाका प्रवक्ता नवराज भट्टराई। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद नवीनजी। अब मैले पृष्ठभूमिमा धेरै युवा पुस्ता भने, अब राजनीतिक रूपमा पनि युवाहरूलाई अवसरका लागि चाहिँ केही समय कुर्नुपर्ने, 40-45 कटेपछि नेतृत्व तहमा युवाहरू पुगेपछि युवाहरूले चाहिँ एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न नपाउने थियो विगतमा। पछिल्लो समय युवाहरूको अग्रसरता निकै बढिरहेको छ। तपाईँ एउटा युवा पनि हुनुहुन्छ, 5 वर्ष अगाडि निर्वाचित भएर बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 को विकास र समृद्धिका लागि निकै महत्त्वपूर्ण काम गर्नुभएको छ, प्रवक्ता पनि हुनुहुन्छ नगरको। अब युवाहरूको माग के हो? अब नागरिकको माग के हो? युवाहरू किन स्थानीय तहमा चाहिँ पछिल्लो समय आउनुपर्छ, हामी आउँछौँ, उम्मेदवारी दिन्छौँ, स्वतन्त्र रूपमा भए नि उम्मेदवारी दिन्छौँ भनिरहेका छन्? तपाईँले 5 वर्षको अभ्यास गरिरहनु भएको छ अध्यक्ष। अत्यन्त समय सान्दर्भिक क्वेसन राख्नुभयो नवीनजी। अहिले देशैभरि युवाहरू चाहिँ विभिन्न प्लेटफर्महरूमा, एक त के छ भने हामी कहाँ जहिले पनि परिवर्तन, तपाईँ 46 सालको परिवर्तन हेर्नुहोस्, चाहे त्यो 62-63 को परिवर्तन होस्, यी परिवर्तन कसका कारणले भयो भने यो मुलुकमा युवाहरूका कारणले परिवर्तन भएको, चाहे त्यो शहादत प्राप्त गर्ने केसमा पनि युवाहरू थियो, आन्दोलनको अग्र मोर्चामा पनि युवाहरूको सहभागिता रहेको थियो। तर राज्यमा चाहिँ तपाईँ 62-63 को आन्दोलनको एउटा उपलब्धि भनौँ, हामी युवा मन्त्रालयको स्थापना, युवा परिषदको स्थापना, युवा स्वरोजगार कोष जस्ता खालका चाहिँ संरचनाहरू बने। तर ती संरचनाहरूले कसरी ठिकठाक ढङ्गले काम गर्न सके, त्यसले कति डेलिभर गर्नुपर्ने कुराहरू डेलिभर गर्न सक्यो, त्यो आफ्नै समीक्षाको पाटो रहला। तथापि पनि स्थानीय तहमा पनि उपस्थितिको हिसाबले तपाईँ 74 को चुनावलाई मान्ने हो भने उपस्थितिको हिसाबले युवाहरूको उपस्थिति उल्लेखेन झन्डै 37% को हाराहारीमा युवाहरूको स्थानीय तहमा उपस्थिति छ। आज चाहिँ स्थानीय तहको प्रमुख, उपप्रमुख अथवा वडाध्यक्षहरूको चाहिँ क्यान्डिडेटलाई हेर्ने हो भने, तर त्यो मात्रै सफिसियन्ट चाहिँ होइन भनेको विगतको तुलनामा अहिले चाहिँ पछिल्लो समय यो अहिलेको निर्वाचनमा, आसन्न स्थानीय तहको निर्वाचनमा युवाहरूको अग्रसरता तीव्र देखिएको छ। एकदमै यो नागरिक किन युवालाई मात्रै खोज्यो अध्यक्ष? जसले चाहिँ तपाईँ के लाग्छ भने जससँग चाहिँ उमेर हुँदैखेरि जे डिसिजन गर्न सक्ने, जे कुरा चाहिँ ऊ न्यायिक हिसाबले पनि उसले चाहिँ न्याय सम्पादन गर्न सक्छ, जतिखेर चाहिँ उसँग लोभ भन्ने कुरा रहन सक्दै रहँदैन, त्यतिखेर चाहिँ उसले डेलिभर गर्ने कुरा चाहिँ त्यो राइट हुन्छ। डेलिभर गर्ने कुरा चाहिँ नागरिकलाई चाहिँ अग्रभागमा राखेर, नागरिकलाई सर्वोपरि ठानेर गर्ने कुरा चाहिँ त्यो युवाले मात्र गर्न सक्छ। अनि उसको लगनशीलता र क्रियाशीलता पनि के भने, जुन उमेरमा चाहिँ उसको लगनशीलता र क्रियाशीलता हुन्छ, त्यो उमेर बढ्दै गइसकेपछि त्यो लगनशीलता र क्रियाशीलता पनि हुँदैन। त्यस कारण अनि सोचमा पनि नवीनतम सोच भएको तपाईँको सृजनशील व्यक्तित्व युवा, त त्यो कारणले युवा हो नि त, भनेको भावी पुस्तालाई लक्षित गरेर विकास गर्ने क्षमता हुन्छ युवामा। एक्ज्याक्टली, यो चाहिँ किनभने हामी त्यसो त दिगो विकासको लक्ष्यलाई, हामी युएनको दिगो विकासको लक्ष्यलाई चाहिने इलिमेन्टहरूको बारेमा पनि ज्ञान हुनु जरुरी छ।
त्यस कारणले युवाहरू चाहिँ जो पढे लेखेका युवाहरू सचेत युवाहरू जसले जसमा सृजनशील सोच छ जसले चाहिँ राजनीतिक रूपमा पनि पोलिटिकल आफू भएको दलभन्दा माथि उठेर सोच्न सक्छ त्यो युवाहरूमा मात्रै त्यो क्षमता हुनसक्छ भन्ने कुरा चाहिँ यो अहिले आम नागरिकले चाहिँ एउटा मानकको रूपमा चाहिँ अगाडि आइरहेको सन्दर्भमा युवाहरूको पछिल्लो समय चाहिँ चेतना चाहिँ के छ भने यो 20 वर्ष चुनाव नभएका कारणले गर्दाखेरि पनि जति युवाहरू चाहिँ पोलिटिक्समा आउनुपर्ने हो जति युवाहरूले चाहिँ सम्मानको खोजी गरेर चाहिँ त्यो खालको पोस्टमा चाहिँ जानुपर्ने कुरामा चाहिँ अङ्कुश लगाइयो अङ्कुश लाग्यो तथापि आउँदो निर्वाचनमा चाहिँ म के आशा गर्दछु भने 74 सालको निर्वाचनमा जे जति युवाहरूले पनि त्यो सङ्ख्यामा चाहिँ उल्लेखीय बढोत्तरी आउने इलेक्सनमा हुँदैछ युवाहरूले त्यत्तिकै छोड्नेवाला छैनन् किनभने आन्दोलनको अग्रभागमा मात्र होइन अब अवसरको अग्रभागमा पनि युवाहरूलाई राखिनुपर्छ नेतृत्व तहमा युवाहरू युवाहरू आउनुपर्छ अब तपाईँकै वडाको कुरा गरौँ अध्यक्ष तपाईँले 5 वर्षको कार्यकाल लगभग अन्तिम अन्तिम हुन्छ तपाईँले 5 वर्षसम्म बुढानीकोटा नगरपालिका वडा नम्बर 10 बुढानीकोटा नगरपालिका एउटा के हो भने राजधानीभित्रै रहेको एक्ज्याक्टली अलिकति विगतमा चाहिँ नि 5 वर्ष अगाडि अलिकति विगतमा पछाडि परेको ठाउँ पनि हो हजुर तपाईँ कपन क्षेत्रको एउटा नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ एक्ज्याक्टली यो 5 वर्षको अन्तरालमा मुलुकको विकास र रूपान्तरणका लागि एउटा नयाँ एउटा बाटो कोर्ने भनेको स्थानीय तहले हो भनेको मुलुकका 753 स्थानीय तहभित्रका 6,500 जति वडा अध्यक्षहरू हुनुहुन्छ जति वडा छन् योभित्र भएको नमुना कामले नै मुलुकको विकासलाई निर्धारण गर्छ एक्ज्याक्टली तपाईँको क्षेत्रमा विकास र समृद्धिका लागि महत्त्वपूर्ण काम के गर्नुभएको छ यो 5 वर्षमा यो 5 वर्षमा हामी स्पेसल्ली फोकस भनेको पूर्वाधार विकासमा नै हामी फोकस रह्यौँ जनताले प्रत्यक्ष रूपमा चाहिँ अपेक्षा गरेको चिज र उहाँले प्रत्यक्ष रूपमा फिल गर्ने चिज भनेको चाहिँ बाटो ढल खानेपानी लगायतका पूर्वाधारको विषय नै रहेछन् त्यो कुरामा नै हामीले पछिल्लो 5 वर्षमा चाहिँ बुढानीगञ्ज नगरपालिका वडा नम्बर 10 8 मिटरको चौडा सडक सातलेदेखि साप्रेढुङ्गाको चौडा सडकको हामी आउनुभन्दा अगाडि टेन्डर त लागिसकेको थियो तर त्यो बाटो बन्ने कुराको चाहिँ सुनिश्चित हुन सकेको थिएन त्यो बाटो लगायत चाहिँ विभिन्न बाटोहरू तपाईँ चाहिँ बालुवाखानीको बाटो होस् चाहे त्यो ज्योतिनगरको बाटो होस् चाहे त्यो चाहिँ मिलनचोकको बाटो होस् यी बुढानीगञ्ज नगरपालिका वडा नम्बर 10 भौगोलिक हिसाबले जनसङ्ख्याको हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण केन्द्र रहेका स्थलहरूमा चाहिँ एकदमै त्यो बाटोहरू एकदम पोहोर अवस्थामा थियो त्यो बाटोहरू चाहिँ बिग्रेको भत्केको लामो समयसम्मदेखि चाहिँ नबनेको बाटोहरूलाई चाहिँ हामीले यो बिचमा बाटो बनायौँ अनि जुन जुन ठाउँमा चाहिँ ढलहरूको पनि व्यवस्थापन चाहिँ किनभने यो चाहिँ कुनै प्लानिङ गरेर चाहिँ बुढानीगञ्ज नगरपालिका वडा नम्बर 10 लगायत कपनकै क्षेत्र भनौँ कुनै प्लानिङ भएर चाहिँ बनाइएको सहर अथवा बस्न लायक चाहिँ क्षेत्रको रूपमा विकास भएको थिएन यो चाहिँ मान्छे आफैले चाहिँ समाज विकास हुँदै गर्दा बस्ती विकास हुँदै गर्दा सामान्य रूपमा चाहिँ त्यो प्लटरहरूले बनाएको चाहिँ एउटा बस्ती थियो त्यो बस्तीमा चाहिँ सामान्य ढलहरू सानो ढलहरू त्यो ढलहरूको उचित निकास नहुँदाखेरि चाहिँ त्यसको एकीकृत ढलको विकास हुन नसक्दाखेरि चाहिँ लामो समयदेखि चाहिँ बर्खायाममा डुब्ने समस्यामा चाहिँ सामान्य पानी पर्दाखेरि अथवा ढल निकास नहुँदाखेरि त्यो डुब्ने समस्या त्यसमा काम गऱ्यो खानेपानीको सेक्टरमा चाहिँ मेलम्ची खानेपानीको चाहिँ वाइडर तपाईँको मेलम्ची खानेपानी चाहिँ लामो समयदेखि काठमाडौँको चाहिँ मेन कोर सिटीमा चाहिँ मेलम्ची खानेपानीको काम हुन सकेको थियो तर रिङ रोड बाहिर चाहिँ मेलम्ची खानेपानीको कहीँ पनि सुरुवात भएको थिएन त्यो हाम्रो फोर्सफुल्ली भनेपछि राष्ट्रिय गौरवको आयोजनालाई सम्पन्न गर्नका लागि स्थानीय तहको भूमिका पनि निकै महत्त्वपूर्ण छ यो त हामी स्थानीय तहसँगको सम्बन्ध किनभने सामान्यभन्दा सामान्य समस्या चाहिँ त्यो टेरिटोरीमा जहाँ डेभलपमेन्ट भइरहेको छ त्यहाँ पब्लिकको इस्यु हुनसक्छ त्यो पब्लिकले उठाएको इस्युलाई चाहिँ त्यो इस्युलाई सम्बोधन गर्ने सहकार्य गर्ने कसले गर्छ त भन्दा राष्ट्रिय गौरवको योजना भए पनि त्यो चाहिँ स्थानीय तहको सरकारको ह्यान्डलिङ गर्ने भएको हुनाले त्यो स्थानीय बढी त्यो वडा पालिका स्पेसली त्यो वडाको कार्य समितिले नै त्यो कुरा चाहिँ त्यहाँ कुराको समन्वय गर्छ त्यो नागरिकसँग प्रत्यक्ष सरकार राख्छ त्यो दुईवटाको बिचको पुलको समन्वय गर्ने काम चाहिँ चाहे त्यो राष्ट्रिय गौरवको चाहे प्रदेश सरकारको काम होस् चाहे त्यो केन्द्रीय सरकारको काम होस् यी कुरामा चाहिँ समन्वयकारी अध्यक्ष तपाईँलाई मैले के बिचमा किन रोकेँ भने तपाईँहरू नेतृत्व तहमा पुगेको 5 वर्ष भयो भनेको स्थानीय सरकारको कार्य सम्पादन गर्न थाल्नुभएको तपाईँको 5 वर्ष भयो वडा अध्यक्षको त तपाईँको एउटा सिफारिसले निकै महत्त्वपूर्ण काम गर्छ अब 5 वर्षसम्म कपन क्षेत्रको विकासका लागि तपाईँहरू लाग्नुभयो तर देखिएको ठ्याक्कै देखिएको ठुलो समस्याको समाधान गर्न तपाईँहरूले सक्नु भएन कपन क्षेत्र अहिले पनि डुबानमा हुन्छ विगत पनि डुबान थियो होला तुलनात्मक रूपमा सुधार भयो होला होइन यसको समाधानको चाहिँ प्रयत्न भइरहेको होला तर पूर्ण रूपमा समाधान हुन सकेन नागरिकको गुनासो आवाज पनि यही छ अर्को विषय निर्वाचन ताका जनप्रतिनिधिहरूले लगाउने नारा अनि नागरिकलाई दिने आश्वासन समस्याको विषयलाई सम्बोधन गर्छु भन्ने हो अब आउने निर्वाचनमा चाहिँ
जनप्रतिनिधिले यस क्षेत्रलाई पनि सम्बोधन गरेर एउटा एजेन्डा बनाएर घोषणापत्रमा उल्लेख गरेर लिएर आउँछन् कि के छ? अब तपाईँ त आफै नेतृत्व तहमा हुनुहुन्छ, यो समस्याको समाधान हुन सकेन प्लिज? होइन, हामी चाहिँ बितेको 5 वर्ष अगाडि चाहिँ आम नागरिकको डोर स्टेपमा घर दैलोमा जे मत माग्न गएका थियौँ एउटा प्रतिबद्धता पत्र लिएर, अब हामी त्यसको रिभ्यू यतिखेर रिभ्यू गर्ने ठाउँमा छौँ। हामी आम नागरिकलाई हामीले हिजो घोषणापत्रमा उल्लेख गरेका के काम गर्न सक्यौँ, के काम गर्न सकेनौँ, त्यसको फेरिस्त लिएर जान्छौँ। तपाईँले अहिले कपन डुबानको समस्या भन्नुभयो, यो कपन डुबानको समस्या वडा नम्बर 10 मात्र जोडिएको समस्या, कपन क्षेत्रको, कपन क्षेत्र, तपाईँ नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ। एक्ज्याक्टली, म छु यो वडा नम्बर 10, 11, 12, गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 9, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 र काठमाडौँ महानगरपालिका वडा नम्बर 7 यो नगरपालिकाका हिसाबले 2 नगरपालिका र महानगरपालिकाको हिसाबले काठमाडौँ देशकै सबैभन्दा ठुलो महानगरपालिकाको समस्या हो। यो समस्यालाई समाधान गर्नका लागि मैले पटक पटक यहाँका अथोरिटी, चाहे यहाँका सङ्घीय सांसद, यहाँको चाहिँ दुइटै क्षेत्र, क्षेत्र नम्बर 3 र क्षेत्र नम्बर 4 दुइटै सङ्घीय सांसद, यहाँका प्रदेश सांसद, यहाँको चाहिँ स्टेक होल्डर, जो जो टोल सुधार समिति, वडा नम्बर 10, 11, 12 वडाध्यक्ष, वडा नम्बर 6 वडाध्यक्ष, वडा नम्बर 7 वडाध्यक्षसँग बसेर यसलाई कलेक्टिभली कसरी सम्बोधन गर्न सकिन्छ? यो राजनैतिक रूपमा भन्दा माथि उठेर एउटा जनप्रतिनिधि भइसकेपछि जनताको आशा र अपेक्षामाथि सम्बोधन गर्नुपर्छ भन्ने हेतुले हामीले यो सम्बोधन गर्नका निमित्त पटक पटक बसेका छौँ र पटक पटक बसिसकेको उपलब्धि म तपाईँलाई भन्छु, हामी आइसके पछाडि पनि यसले 2 उपलब्धि कोर्न खोजेको थियो। एउटा उपलब्धि झन्डै 12-13 करोडमा चाहिँ एउटा हिमपाइप मात्र थियो जतिखेर, त्यो हिमपाइपमा अर्को हिमपाइप थपेर त्यहाँमाथि चाहिँ ब्ल्याकटप गर्ने, कालो पत्री गरेर यो सडक बनाउन सकिन्छ, त्यसो गरियो भने यो डुबानको समस्या समाधान हुन्छ भनेर एउटा डिपिआर लामो समय पहिल्यैदेखि बनिरहेको डिपिआर थियो, तर हामी आइसकेपछि यो टेन्डरमा काममा गयो। तर काम गर्दै गइसकेपछि एउटा हिमपाइप थपिसके पछाडि के कन्डिसन देख्यो भने अब त्यसले चाहिँ धान्न सक्दैन, अब त्यसले चाहिँ यसको फुलफिल हुन सक्दैन भन्ने कुरा चाहिँ हाम्रा सामु अगाडि आइसके पछाडि चाहिँ हामीले हिमपाइप हालिसके पछाडि अब ब्ल्याकटपको काम गऱ्यो भने चाहिँ फेरि पनि यो पैसा चाहिँ व्यर्थमा खर्च गरिएको ठहरिनेछ, यसले चाहिँ अनुत्पादक हुनेछ, यसले चाहिँ नागरिकको नागरिकले जे कुरा समाधानको पाटो खोजेको समाधानको पाटो चाहिँ सम्बोधन गर्न सकिँदैन भनिसकेपछि हामीले त्यो प्रोजेक्टलाई चाहिँ क्यान्सल गर्नुपर्ने कन्डिसन भयो। एउटा हिमपाइप हालिसकेपछि अब ब्ल्याकटप गर्न सकिँदैन भन्ने कुरामा चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ क्यान्सल गरियो। यो चाहिँ सडक डिभिजन कार्यालय मार्फत भएको योजना, अहिले यो प्रोजेक्ट कहाँ पुगेछ? अहिले त्यस पछाडि फेरि पुनः त्यसलाई रिभिजन गरेर सातलेदेखि आनीगुम्बाको क्षेत्रमा, आनीगुम्बाभन्दा माथि जहाँ वडा नम्बर 6 र महानगरपालिकाको वडा नम्बर 6 र रानीगढ नगरपालिकाको वडा नम्बर 11 क्षेत्रमा एउटा बक्स कल्भर्ट अहिले बनिरहेको देखिन्छ। त्यो 14-15 करोडको योजनामा सहरी विकास, हामीले नै हाम्रो इनिसिएसनमा सहरी विकास मन्त्रालय मार्फत भएको काम हो। त्यो चाहिँ त्यो बक्स कल्भर्ट बनिसकेपछि अब सिमिलर खालको प्रोजेक्ट, यो बहुवर्षीय आयोजना हो, तपाईँको कार्यकालको सुरुवात भएको छ, तपाईँहरूको कार्यकालमा सुरुवात सम्पन्न नभए पनि अहिले छिटै यो सम्पन्न हुने चरणमा छ। एउटा प्रोजेक्ट माथिपट्टि सकिसकेपछि अहिले नेक्स्ट प्रोजेक्टमा चाहिँ झन्डै 45 करोडको योजनामा चाहिँ आनीगुम्बादेखि तल्लो क्षेत्र, आनीगुम्बादेखि तरकारी बजारसम्म, आरम्भ चोकसम्म बन्ने कुराको सुनिश्चितता भएको छ र त्यसको त्यो बहुवर्षीय रूपमा लिएर जाने क्रममा यो एक वर्षको लागि आउँदो असारसम्म तोकिएको छ। तर यद्यपि यसको काम चाहिँ जुन स्पिडमा हुनुपर्ने थियो त्यो स्पिडमा यो काम हुन सकिरहेको छैन। तपाईँहरूले आशा गरेको, नागरिकले आशा गरे अनुसार यो जति तीव्र रूपमा हुनुपर्ने थियो त्यो हुन सकेको छैन। तीव्र रूपमा अस्ति भर्खर पनि तपाईँले देख्न सक्छ, हामी सहरी विकास मन्त्रालय अन्तर्गतको चाहिँ एउटा निकाय उपत्यका विकास प्राधिकरणमा चाहिँ हामी आम नागरिक सहित डेलिगेसन गएका छौँ, किनभने बर्खायाम आउन थालिसकेको छ, त्यो बर्खायाम अगाडि नै यसको कामलाई स्पिड अप गराऊ, जे कुरा यहाँ समस्या यसरी बुझौँ, यो छिटै सम्पन्न हुने चरणमा छ, छिटै सम्पन्न हुन्छ। र अर्को कुरा, त्यो बाहेक पनि यो तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत आम नागरिकले जसले यो टेलिभिजन हेरेर बस्नु भएको छ उहाँलाई के जानकारी गराउन चाहन्छु भने त्योभन्दा तल आरम्भ चोकदेखि 7 क्षेत्रमा पनि करिब 52-53 करोडको चाहिँ डिपिआर बनेको छ। त्यो 52-53 करोडको डिपिआरलाई चाहिँ आउँदो आर्थिक वर्षको बजेटमा पारेर जानका लागि चाहिँ मन्त्रालयमा चाहिँ हामीले त्यसको सबै डकुमेन्टेसनहरू त्यही उपत्यका विकास प्राधिकरणले पठाइसकेको छ र त्यसका लागि लबिङ गरेको छ र आउँदो वर्ष त्यसको समाधानको लागि पनि त्यो टेन्डरमा जाने गरी चाहिँ बजेटको सुनिश्चितता हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँसँग म फेरि आउँछु दर्शकबिन्द, अहिलेको लागि पनि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ तपाईँलाई। धन्यवाद नवीनजी। अब यो जति पनि तपाईँहरूको कार्यकालमा महत्त्वपूर्ण बहुवर्षीय आयोजनाहरू सुरुवात गर्नुभएको छ, यिनले पूर्णता पाउनका लागि तपाईँहरूकै नेतृत्व अर्थात् चाहिँ तपाईँहरूको मिसन भिजन अनुसार काम गर्ने, नागरिकको आवश्यकता अनुसार काम गर्ने जनप्रतिनिधि त चाहिन्छ। एक्ज्याक्टली।
यसका लागि चाहिँ अब निर्वाचन त आइसकेको छ। यो कार्यक्रम अलिकति विशेष निर्वाचनमय पनि बनाउने म प्रयत्न गर्छु। तपाईँ युवा जनप्रतिनिधि पनि हुनुहुन्छ, यो क्षेत्रको विकासका लागि, यो क्षेत्रको रूपान्तरणका लागि युवा पुस्ता आउनुपर्छ भनेर तपाईँ पनि आवाज उठाउँदै आउनुभएको छ विगतदेखि। अब स्थानीय तहको निर्वाचनमा चाहिँ के हो तपाईँको भूमिका के रहन्छ? कार्यकाल त सकियो, पार्टीले कहाँ जिम्मेवारी दिन्छ, तपाईँको आवश्यकता के हो, नागरिकको माग के छ? अब यो महत्त्वपूर्ण चाहना कहाँ छ, एकदमै महत्त्वपूर्ण र गम्भीर प्रश्न यहाँले उठाउनु भएको छ। म जुन क्षेत्रबाट अहिले प्रतिनिधित्व गर्छु, जुन वडाको वडाध्यक्ष भएको हिसाबले, यो बडालीगञ्ज नगरपालिकाको सबैभन्दा ठुलो वडा जनघनत्वको हिसाबले, यहाँको विकास निर्माणमा मैले पछिल्लो 5 वर्ष खेलेको भूमिकाको बारेमा आम नागरिक जगजाहिर छ। र मैले 5 वर्ष वडाध्यक्षको रूपमा जे जति काम कार्य अनुभव गरेँ र नगरपालिकाको नगर प्रवक्ता भएको हिसाबले पनि, मानिस स्वाभाविक रूपमा नेचुरल ग्रोथ खोज्छ, किनभने कहिले पनि स्टेप अगाडि बढ्ने कुरामै विश्वास राख्छ। त्यस कारणले पनि म पनि नेचुरल ग्रोथको पक्षमा छु, मलाई आशा छ, अपेक्षा छ। पार्टीले त्यसो त हाम्रो पार्टी अध्यक्षले पनि यो युवाहरूले धानेको पार्टी हो भनेर चाहिँ हाम्रो पार्टीलाई भन्ने पनि गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई आशा छ पार्टीले रिवार्ड गर्नेछ। तर पनि फेरि म स्वतन्त्र व्यक्ति होइन, मलाई पार्टीले जुन भूमिकामा फिट देख्छ, पार्टीको नेतृत्वले जुन भूमिकामा फिट देख्नेछ, त्यो भूमिकामा चाहिँ म उभिनेछु। र मैले मेरो कुरा भनेको नेचुरल ग्रोथको खोजी हो। तपाईँको चाहना बुढा नीलकण्ठ नगरपालिकाको मेयरमा चाहिँ उम्मेदवारी दिने हो, मेयरमा उठ्ने हो, मेयरमा जित्ने हो? अब मैले अघि नै दोहोऱ्याइसकेँ, म चाहिँ मेरो स्वाभाविक रूपमा नेचुरल ग्रोथ, म वडाध्यक्ष भइसके पछाडि उपमेयर मेयर नै स्वाभाविक रूपमा त्यो कुरामा दावेदारी हुन्छ। र त नेपालको संविधानले उपमेयर हुने कन्डिसन त छैन, अब उपमेयर अथवा मेल के अरे फिमेल कोही मेयर बन्नुभयो भने उपमेयर पनि हुनसक्छ। यो दुईवटा पोस्टका लागि चाहिँ मेरो दावेदारी रहन्छ, आइदर कोही चाहिँ फिमेल क्यान्डिडेट चाहिँ मेल हुनुभयो भने उपमेयर, अथवा चाहिँ कोही उपमेयर चाहिँ फिमेल क्यान्डिडेट हुने कन्डिसन भयो भने मेयरमा चाहिँ मेरो दाबी रहन्छ। र फेरि पनि मेरो व्यक्तिगत चाहनाले मात्र राख्दैन, मेरा एजेन्डा, मेरा भिजनहरू मेरा पार्टी सामु राख्ने कुरा त छँदैछ, फेरि पनि त्यो कुरालाई चाहिँ पार्टीले कतिको ओनरसिप लिन्छ, पार्टीले चाहिँ पार्टीको नेतृत्वले चाहिँ आशा छ पार्टीले नेतृत्वले त्यो कुरामा चाहिँ रिवार्ड गर्यो भने त्यो कुरामा चाहिँ पार्टीको नेतृत्वले पनि मलाई लाग्छ निर्णायक भूमिका पार्टीको नेतृत्वले खेल्नेछ र पार्टीको निर्णयलाई मेरो शिरोधार्य हुनेछ। यो प्रोसेस राजनीतिक व्यक्तिको राजनीतिक सफलता मान्ने कि कुनै पनि जनप्रतिनिधिको कार्यकालमा थालेका योजनाहरूलाई पूर्णता दिने एउटा महत्त्वपूर्ण क्षण, महत्त्वपूर्ण स्थान मान्ने? होइन, व्यक्तिगत चाहना त व्यक्तिगत चाहना त्यति ठुलो कुरा होइन, किनभने व्यक्ति त कुनै पार्टीले कुनै प्लेटफर्म क्रिएट गरिसकेपछि व्यक्ति बन्ने कुरा हो। तर त्यो कुरासँग चाहिँ पार्टी जोडिएको हुन्छ, त्यो पार्टीको नीति विधि विचार सिद्धान्तबाट गाइडेड हुन्छ। ती कुरालाई चाहिँ जसले जुन जुन नेतृत्वमा जसले गरे पनि त्यही पार्टीको अर्को नेतृत्व आयो भने पनि त्यसको ओनरसिप लिएर बाँकी कामहरूलाई चाहिँ पुरा गर्ने कुरा चाहिँ दायित्व, जोसुकै जनप्रतिनिधि भए पनि त्यो दायित्व रहन्छ। त्यस कारणले व्यक्ति गौण हो जस्तो लाग्छ मलाई। सबैभन्दा ठुलो कुरा, प्रधान कुरा चाहिँ पार्टी हो, पार्टीको सिद्धान्त र पार्टीले लिएको विचारलाई फलो गरेर लिएर जाने। भनेपछि पार्टीले चाहिँ एउटा जिम्मेवारी दियो भने नगरपालिकाको एउटा प्रमुख तहमा रहेर, म नगरपालिकाको प्रमुखमा रहेर नगर क्षेत्रको विकास र समृद्धिका लागि युवाहरू आउनुपर्छ भन्ने तपाईँहरूको एजेन्डा हो? एक्ज्याक्टली, अहिले त सबै आम जनमानसमा त्यो कुराहरू पनि युथहरू आउनुपर्छ, युथहरूको कारणले गर्दा कतिपय ठाउँहरूमा डेलिभर भएका कुराले पनि जनताहरू आश्वस्त भएका छन्, नागरिकहरू आश्वस्त भएका छन्। र यो उठिरहेको आवाजलाई यतिखेर जतिखेर चाहिँ आइरन कट आइरन भन्छ, जतिखेर जे आवाज आइरहेको छ त्यो कुरा चाहिँ पार्टीले सम्बोधन गर्ने कुरामा हिचकिचाहट गर्नुहुन्छ, सम्बोधन गर्छ भन्ने अपेक्षा लिएको छु। अब पार्टीले जिम्मेवारी फेरि विगतकै ठाउँमा दियो भने तपाईँ बुढालिङ्गढ वडा नम्बर 10 अध्यक्ष हो, पार्टीले होइन तेरो भूमिका चाहिँ यसकै लागि फिट हुन्छ, यही भूमिकामा चाहिँ त दोबारा हुनुपर्छ भन्ने भयो भने अब त्यसमा चाहिँ सोच्नुपर्छ। किनभने तपाईँकै कार्यकालमा भएका धेरै योजनाहरू सम्पन्न हुने चरणमा छन्, होइन? नागरिकसँग तपाईँ घुलमिल भइसक्नु भएको छ, सङ्घीयताको अभ्यास भइसकेको, तपाईँको पर्याप्त रूपमा नयाँ जनप्रति तपाईँहरूलाई नै 2 वर्षदेखि 2.5 वर्ष सङ्घीयताको अभ्यासमा के काम कसरी कहाँ कहाँबाट हुन्छन्, कानुनी रूपमा पनि बाधा अडचन भए, नागरिकले धेरै झन्झट पनि पाए, अब त धेरै सहज पनि भएको छ। यो मानेमा विगतका जनप्रतिनिधिले दोहोऱ्याउँदाखेरि नागरिकलाई केही सहज हुन्छ भन्ने आशा अपेक्षा पनि छ? त्यो एक्ज्याक्टली, किनभने पहिले चाहिँ संरचना एउटा सरकारको रूपमा चाहिँ यो संरचना चाहिँ इस्टाब्लिस गरियो,
तर चाहिँ फुल फर्निस थिएन नि त यो संरचना, फुल फर्निस थिएन. यो फुल फर्निस बनाउने काम चाहिँ हामीले बितेको चार पाँच वर्षमा, किनभने ऐन थिएन, कानुन थिएन, कार्यविधि थिएन, यी कुराहरू हामीले बनाएका छन्. सामान्य भन्दा पनि कार्यालयहरू पनि व्यवस्थित हुन नसकिरहेको सन्दर्भमा ती कुराबाट पनि फेरि 2.5 वर्ष, फेरि तपाईँलाई अहिले 2.5 वर्ष त यो कुरा बनाउनलाई, फेरि 2.5 वर्ष हामी के कुपाभाजनमा पऱ्यौँ भने कोभिडको सन्त्रास. कोभिडका सन्त्रासले गर्दाखेरि पनि हामी जति डेलिभर गर्नुपर्ने कुराहरू त्यो डेलिभर गर्ने कुरामा चाहिँ केमा फोकस भयो? स्वास्थ्यसँग फोकस भयो. आम नागरिकसँग जोडिएको विषयवस्तु भनेको स्वास्थ्य जति संवेदनशील विषयवस्तु केही थिएन. त्यो कुराले गर्दाखेरि पनि हामीले जे पर्फर्मेन्स हुन्थ्यो नि, आज चाहिँ 100% पर्फर्मेन्स हुने, हामी हिजो प्रतिबद्धता पत्रमा जे व्यक्त गरेको त्यो 100%सम्म चाहिँ पुग्ने काम गर्न सकेन. काम गर्छ. हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँलाई एउटा प्रश्न गर्छु, मात्र एउटा प्रश्न, छोटोमा जवाब दिनुहोला. युवाहरूको आवश्यकता, युवाहरूको माग, युवाहरूको नेतृत्व नितान्त मुलुकको विकास र समृद्धिका लागि चाहिन्छ. तर तपाईँ अहिले बुढानी गठबन्धन 10 को अध्यक्ष हुनुहुन्छ, नगरको प्रवक्ता हुनुहुन्छ, तपाईँ फेरि राजनीतिक रूपमा माथिल्लो तहमा नेचुरल प्रोसेसमा अगाडि बढिरहँदाखेरि, अर्थात् फेरि दोहोऱ्याइरहँदाखेरि, कपन क्षेत्रको विकासका लागि, कपन क्षेत्रको समृद्धिका लागि तपाईँले गर्ने महत्त्वपूर्ण भिजन योजना के अगाडि सार्नु भएको छ, छोटोमा भनिदिनुहोस् न. अब मैले यो 5 वर्षमा फिल गरेको कुरा, जति धेरै पूर्वाधार विकासको कुरा गऱ्यौँ हामीले, पूर्वाधार विकासमा खानेपानी, ढल, त्यसै गरी रोड, अनि त्यसपछि सामुदायिक बिल्डिङ, अरू चाहिँ खेलकुदका संरचनाहरू. हामी मेरै वडामा कुरा गर्ने भने नगर अस्पताल चाहिँ हामी अहिले अन्तिम क्षणमा छ, नगर अस्पताल बन्ने क्रममा छ, र त्यो वडा नम्बर दसमा. अनि हामीले पार्कहरू पनि 2-3 वटा पार्कहरू वडा नम्बर 10 केन्द्रित गरेर बनाइरहेका छौँ. त्यसै गरी सार्वजनिक शौचालय पनि हामीले बनाएका छौँ. त्यसै गरी खेलकुदलाई चाहिँ खेलकुदको क्षेत्रमा चाहिँ एउटा ह्यान्डबल मल्टिभेन्यूको रूपमा चाहिँ ह्यान्डबल लगायत अन्य गेमहरू खेल्ने मल्टिभेन्यूको रूपमा पनि हामीले डेभलप गरिरहेका छौँ. करिडोरको विकास भएको छ, करिडोरमा चाहिँ ग्रिनरी बनाउने काम पनि हामीले फुलहरू बिरुवाहरू रोपेर चाहिँ त्यो ग्रिनरी बेल्टको रूपमा पनि अगाडि सारिरहेका छौँ. यावत कर्महरू गरिराख्दाखेरि पनि मैले अब अहिले स्पेसल्ली के फोकस भने, यो नट ओन्ली वडा नम्बर 10 बुढालीगढ नगरपालिकालाई नै, अबको फोकस भनेको चाहिँ मानवीय विकास, सामाजिक विकासमा चाहिँ अलि धेरै सचेत हुन जरुरी छ. आर्थिक विकासको पाटोलाई अझ अलि बढी उजारीकरण गर्न जरुरी देखिन्छ. जबसम्म आर्थिक विकासले त्यसले स्वरोजगार र त्यसले सिप सिक्ने कुरा, स्वरोजगार र सिप सिक्ने कुराको लागि हामीले त्यो खालको इन्भाइरोमेन्ट पनि क्रिएट खालौँ, त्यो खालको चाहिँ ट्रेनिङहरू पनि हामीले उपलब्ध गरायौँ, त्यसले चाहिँ साँच्चीकै रिजल्ट चाहिँ दिन सकिरहेको छैन. अब चाहिँ त्यो वर्षैभरि चाहिँ नगरपालिकामा चाहिँ एउटा चाहिँ ट्रेनिङ सेन्टरको डेभलप गर्ने, अनि इन्कुबेसन सेन्टर चाहिँ जहाँ चाहिँ आम नागरिकले चाहिँ त्यस्तो खालको चाहिँ उसँग भएको थट प्रोसेस, त्योसँग भएको आइडियाहरूलाई चाहिँ त्यहाँनिर चाहिँ इम्प्लिमेन्ट गर्नका लागि त्यो खालको चाहिँ एउटा सेन्टरको रूपमा पनि डेभलप गर्ने, यो कुराहरू गर्न सक्यो भने चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ सिप सिक्ने कुरा. आम नागरिकलाई सिप सिक्नुपर्छ. सिप सिके पछाडि चाहिँ तिमी भोको रहँदैनौ, सिप सिके पछाडि चाहिँ तिमी स्वरोजगार बन्न सक्छौ. नागरिकहरूको क्षमता विकासका लागि, नागरिकहरूको समुदायको समुन्नत लागि, चाहिँ पालिकाको समृद्धिका लागि यी भिजन अनुसार काम गर्न सक्यो भने, एक्ज्याक्टली सिप सिके पछाडि उद्यमशील विकास हुनसक्छ, तिमी उद्यमी बन्न सक्छौ, र उद्यमी बन्दाखेरि हाम्रो सरकारले अनुदान पनि दिन सक्छ भन्ने कुरामा चाहिँ अझ बढी एक्सपोज गर्नुपर्छ. आम नागरिकको शिक्षामा चाहिँ, शिक्षामा गुणस्तरीय, हाम्रो सामुदायिक विद्यालयको शिक्षा गुणस्तरीय शिक्षा प्रदान गर्न हाम्रो सामुदायिक विद्यालय, हामी त्यसो त हाम्रो बुढानीगण्डभित्र केही नमुना विद्यालय सरकारको योजना छ, नमुना विद्यालयहरू पनि परेका छन्, ती नमुना विद्यालयहरूको स्तरीकरण गर्ने, अनि शिक्षामा त्यो पाठ्यक्रम अनुसारको चाहिँ पढाइ भइरहेको छ कि छैन भनेर त्यसलाई अनुगमन गर्ने, एउटा सुसंस्कृत नागरिक बनाउनका लागि चाहिँ आम नागरिकमा त्यस्ता खालको कार्ययोजना लिएर जाँदाखेरि चाहिँ अबको फोकस भनेको नागरिकको विकासको निमित्त मानवीय विकासमा स्पेसल्ली फोकस, सामाजिक विकासमा स्पेसल्ली फोकस गर्न सक्यो भने, नागरिकमा चाहिँ अर्निङ गर्ने क्यापेसिटीमा डेभलप गर्न सक्यो भने, आम नागरिकलाई स्वरोजगार बनाउन सक्यो भने, अबको आवश्यकताको विषय पनि यही हो. अध्यक्ष, कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद. यहाँ लगायत प्राइम टेलिभिजन परिवार सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद. हस्, थ्याङ्क यू. दर्शकवृन्द, आजको कार्यक्रममा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का अध्यक्ष नवराज भट्टराईसँग वडा नम्बर 10 को विकास, सम्भावना, समृद्धि समग्र नगरलाई समेटेर, र विशेष गरी युवा पुस्ता, आगामी स्थानीय तहको निर्वाचनमा युवा पुस्ताको आवश्यकता किन छ, युवा पुस्तालाई नागरिकले पनि किन प्राथमिकता दिइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर बहस गरे. यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. नमस्कार.